प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट कैद मिना भएका 10 जना सिरा कारागारबाट रिहा भएका छन्। 73 औं प्रजातन्त्र दिवसको अवसरमा विभिन्न मुद्दामा कारागारमा कैद भुक्तान गरिरहेका 10 जनालाई रिहा गरिएको हो। कैद मिना भई रिहा हुनेमा 6 जना सवारी ज्यान मुद्दाका रहेका छन् भने 1 जना बहुविवाह, 1 जना चोरी र 1 जना डाका मुद्दाको रहेको कारागार प्रमुख भवेश कुमार झाले बताए। कारागार विभागको कैद मिना भएको र रिहा गर्न पत्रचार भएको आधारमा 10 जनालाई कैदबाट रिहा गरिएको प्रमुख झाले बताए।